टेक्नोलॉजी अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण निड हो। टेक्नोलोजीले नै घेरिएका छौँ हामी। इभन हजुरको हातमा भएको यो डिभाइस पनि त टेक्नोलोजीकै गिफ्ट हो नि, होइन र? अहिलेसम्मको सबैभन्दा एडभान्स टेक्नोलोजी हो एआई, यानि आर्टिफिसियल इन्टेलिजेन्स। वेल, एआई भन्ने बित्तिकै हजुरको दिमागमा के आउँछ? ह्युमनोइड रोबोट्स, यानि त्यस्ता रोबोट्स जसको आकार मानिस जस्तै हुन्छ, राइट? किनकि धेरैजसो साइन्स फिक्सन मुभिजहरूमा हामी यही त देख्दै आएका छौँ नि। मुभिजहरूमा हामी यो पनि देख्दै आएका छौँ कि जब त्यस्ता रोबोट्सहरू डेभलप हुन्छन्, उनीहरू मान्छेको अगेन्स्ट हुन्छन् र मान्छेको र रोबोट्सको बिच युद्ध सुरु हुन्छ। सो के आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो लागि खतरा हुनसक्छ? के मुभिजहरूमा देखाए जस्तै गरी पृथ्वीमा मनुष्यको अस्तित्व मेटाउला त एआईले? कसरी एआई हाम्रो लागि खतरा हुनसक्छ त? यी कुराहरू जान्न अघि हामीले पहिला यो बुझ्नु आवश्यक छ कि एक्ज्याक्टली एआई भनेको चाहिँ के त। नमस्कार साथीहरू, हजुरलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ एआई यानि आर्टिफिसियल इन्टेलिजेन्सको। सो आउनु सुरु गरौँ। एआई यानि कृत्रिम बुद्धिमत्ता एउटा यस्तो मानव निर्मित सिस्टम हो जसमा मान्छेको जस्तै सोच्ने, बुझ्ने, निर्णय लिने र कुनै पनि प्रब्लमलाई सल्भ गर्ने क्षमता हुन्छ। हामीले एआईलाई निर्माण गर्नुपर्ने कारण यो कि त्यस्ता ठाउँहरू जसमा जानु मान्छेको लागि निकै नै जोखिमपूर्ण हुन्छ, त्यस्ता ठाउँमा हामी एआईमा बेस्ट मसिन्सहरूलाई पठाएर आफ्नो काम पुरा गर्न सक्छौँ। म हजुरलाई यो कुरालाई अलिक सरल भाषामा बुझाउन खोज्छु है त। अहिले मानिस आउटर स्पेसको बारेमा एक्सप्लोर गरिरहेछ, राइट? सो त्यसको एक्सप्लोरेसनको लागि मानिस नै त्यहाँ जानु परेन नि त। रोबोट्सहरूलाई त्यहाँ एक्सप्लोर गर्न पठाउँदा हामीलाई कति सजिलो भयो, राइट? अझ त्यो रोबोट्सहरूमा आफ्नै इन्टेलिजेन्स भयो भने त झन् कति सजिलो होला हामीलाई, होइन र? वेल, हामी मानिसलाई कम्फर्ट चाहिन्छ जसको लागि हामी दिनदिनै नयाँ नयाँ टेक्नोलोजीहरू निर्माण गर्दै जान्छौँ। हाम्रै कम्फर्टको लागि एआईमा बेस्ड ह्युमनोइड रोबोट्सहरू पनि बनाइँदैछ। एज रोबोट्सहरूले मान्छेले गर्ने काम मान्छेभन्दा कई गुणा फास्ट र बेटर तरिकाले गर्छन्। बिस्तारै मान्छेहरूले गर्ने कामलाई ह्युमनोइड रोबोट्सले रिप्लेस गर्दैछन् र बिस्तारै यी रोबोट्सहरूलाई मान्छेले गर्ने हरेक कामको लागि युज गरिनेछ। एज रोबोट्स एक मसिन हो, सो यसले हामीभन्दा कई गुणा छिटो र एक्युरेट डिसिजन लिन र सोच्न सक्छ, राइट? अघि बढ्नु अघि पहिले हामी यो बुझौँ कि के कुनै पनि अनलाइन सपिङ वेबसाइट, फेसबुक, युट्युबहरू सबै एआई हुन् त? किनकि यदि हामीले केही कुराको बारेमा बुझ्न खोजिरहेका छौँ, त्यसकै बारेमा सर्च गरिरहेका छौँ भने यिनीहरूले हामीलाई त्यही कुराको बारेमा नै भिडियोजहरू, लिङ्कहरू, वेबसाइटहरू रिकमेन्ड गर्छ। कुनै मोबाइलको बारेमा खोजिरहेका छौँ भने त्यसकै एड देखाउँछ, राइट? वेल, युट्युब, फेसबुक र कुनै पनि सपिङ वेबसाइटले मसिन लर्निङको थ्रुबाट यस्तो गर्छ। वेल, अब यो मसिन लर्निङ भनेको चाहिँ के हो त? के एआई र मसिन लर्निङ सेम हो? कसरी काम गर्छ त मसिन लर्निङले? मसिन लर्निङ एआईकै पार्ट हो, तर एक्ज्याक्टली एआई भने होइन। म हजुरलाई यो कुरा सरल भाषामा स्पष्ट गराउने प्रयास गर्छु है त। स्न्यापच्याट यो एपको बारेमा त हजुरलाई थाहा नै होला, राइट? हजुरले कहिले यो कुरामा ध्यान दिनुभएको छ कि स्न्यापच्याटलाई यो कसरी थाहा हुन्छ कि हजुरको आँखा कहाँ हुन्छ, मुख कहाँ हुन्छ? यो कुराहरू थाहा पाउनको लागि स्न्यापच्याटलाई धेरै ह्युमन फेसहरू लर्न गराइन्छ, जसले गर्दा स्न्यापच्याटले ह्युमन फेसलाई प्याटर्नको रूपमा याद गर्छ र यसले ग्लासलाई आँखामा नै सो गर्छ। तर यदि स्न्यापच्याटलाई कुनै एनिमलको फेस देखाइयो भने यो कन्फ्युज हुन्छ, किनकि यसलाई त केवल ह्युमन फेसको बारेमा लर्न गराइएको छ, राइट? सो यो कुनै पनि एनिमलको फेसमा रेयरली काम गर्छ अथवा गर्दै गर्दैन। मतलब यसमा जे प्रोग्राम्ड छ यसले त्यसरी मात्र काम गर्छ र बिस्तारै यो मान्छेको फेस डिटेक्सन फिल्डमा पर्फेक्ट हुन्छ। जबसम्म यसलाई डग अथवा क्याटको पनि फेस लर्न गर्न सिकाइँदैन, तबसम्म यो डग अथवा क्याटमा वर्क गर्दै गर्दैन। सो यसरी काम गर्छ मसिन लर्निङले, ओके? मतलब यो होल प्रोसेस स्न्यापच्याटले मसिन लर्निङको थ्रुबाट गर्छ। यसमा जे प्रोग्राम छ यसले त्यही मात्र गर्छ र यो त्यो पर्टिकुलर फिल्डमा पर्फेक्ट हुन्छ। तर यदि स्न्यापच्याटमा एआई युज गरिएको भए यसले फेस चिन्नको लागि आफ्नै इन्टेलिजेन्स युज गर्थ्यो। अफकोर्स सुरु सुरुमा त यसले कुनै पनि एनिमलमा वर्क गर्दैन थियो, तर बिस्तारै टाइम बित्दै गएपछि आफ्नो एक्सपिरियन्सको सहायताले अरू एनिमल्सहरूमा पनि वर्क गर्थ्यो। जबकि यसलाई ट्रेनिङ त मान्छेको फेस चिन्न मात्र दिएको छ, अर्थात् मसिन लर्निङको सहायताले कुनै पनि मसिन एउटा पार्टिकुलर फिल्डमा एक्सपर्ट हुन्छ भने एआईको सहायताले कुनै पनि मसिन हरेक फिल्डमा इन्टेलिजेन्ट हुन्छ। वेल, अहिलेसम्म हजुरले यो भिडियो स्किप नगरी हेर्नुभएको छ भने हजुरले एआईको बारेमा बुझिसक्नुभयो होला। त्यही पनि म यसलाई सर्टकटमा भनिदिन्छु। एउटा यस्तो सिस्टम अथवा प्रोग्राम जसले कुराहरू बुझ्न
सिक्न र प्रब्लमहरूलाई सल्भ गर्न आफ्नो इन्टेलिजेन्स युज गर्छ र आफ्नो एक्सपिरियन्सबाट नै आफूमा सुधार गर्छ। यही हो एआई। इलन मस्क, स्टेफन हकिन्स जस्ता महान व्यक्ति अनुसार एआई हाम्रो लागि ठुलो खतरा बन्न सक्छ भने फेसबुकको निर्माता मार्क जुकरबर्ग र गुगलको सिइओ सुन्दर पिचाई अनुसार भविष्यमा एआई हाम्रो लागि आगो र बिजुली भन्दा पनि महत्त्वपूर्ण निड हुनेछ। वेल, हामीलाई यो त थाहा छँदैछ कि किन एआई हाम्रो लागि आवश्यक छ त, राइट? सो अब हामी यो कुरा गरौँ कि किन र कसरी एआई हाम्रो लागि एक खतरा बन्न सक्छ त। वेल, रोबोट्समा जब आफ्नो इन्टेलिजेन्स हुन्छ नि, उनीहरूले यो बुझ्छन् कि मान्छे नै एउटा यस्तो प्राणी हो जसले उसलाई जब चाहे तब कन्ट्रोल गर्न सक्छ, स्विच अफ गर्न सक्छ र उसको अस्तित्व मेटाउन सक्छ। सो अब जब उसलाई यो थाहा छ कि यदि चाह्यो भने मान्छेले उसको अस्तित्व मेटाउन सक्छ, एज उसमा आफ्नै इन्टेलिजेन्स छ, ऊ यो चाहँदैन कि उसको अस्तित्व मेटियोस्, राइट? हो, यसैको नलेज भएपछि सायद ऊ मान्छेहरूलाई विद्रोह गर्छ र यसरी नै मान्छेको लागि एआई एक खतरा हो। मलाई नै यस्तै लाग्थ्यो जबसम्म मैले एआईको बारेमा डिपली रिसर्च गरेको थिइनँ। हजुरलाई के लाग्छ कि हाम्रो दिमागमा मात्र यस्तो थट आयो होला त? के त्यत्र रिसर्चरहरूले यो कुराको बारेमा केही सोचेनन् होला त? रसियाका एक महान फिक्सनल राइटर आइज्याक एसिमोभले फ्युचर रोबोट्सबाट हुने यस्तै हार्मबाट बच्नको लागि केही रुल्सहरू सजेस्ट गरेका छन् जसलाई एसिमोभ रुल्स अफ रोबोटिक्स भनिन्छ। यो रुललाई तिनवटा पोइन्टमा एक्सप्लेन गर्न सकिन्छ। नम्बर एक, एउटा रोबोटले आफ्नो कुनै पनि क्रियाकलापद्वारा मान्छेलाई नोक्सान पुर्याउन हुँदैन। नम्बर दुई, एउटा रोबोटले मान्छेले भनेको हरेक कुरालाई मान्नुपर्छ तर उसले पहिलो रुल तोड्न मिल्दैन। अर्थात् मानव एउटा मान्छेले रोबोटलाई कुनै अर्को मान्छेलाई हानि पुर्याउने आदेश दियो रे भने त्यो आदेश रोबोटले मान्न मिल्दैन तर त्यसबाहेक अरू आदेश भने मान्नुपर्छ। नम्बर तिन, एउटा रोबोटले आफ्नो अस्तित्वको रक्षा गर्नुपर्छ त्यो बेलासम्म जबसम्म उसले पहिलो र दोस्रो रुललाई मानिरहन्छ। हो, यदि कुनै पनि रोबोटले यो सबै रुलको पालना गर्छ भने मात्र उसलाई अफिसियली एज अ रोबोट युज गर्ने पर्मिसन दिइनेछ। वेल, यी त थिए केही लज जसबाट सायद ती फिक्सनल मुभिजमा देखाइएको जस्तो आम मान्छेलाई नहोला, तर त्यस बाहेक पनि एआई धेरै फिल्डमा हाम्रो लागि खतरा हुन सक्छ। January 2020 द हिमालयन टाइम्सले निकालेको यो आर्टिकल अनुसार काठमाडौँमा झन्नै 11,000 ट्याक्सिजहरू चलिरहेका छन् र यदि यी 11,000 ट्याक्सिजलाई विदेशमा चल्ने जस्तै ड्राइभरलेस सेल्फ ड्राइभिङ कारहरूले रिप्लेस गरिदिने हो भने ती हजारौँ ट्याक्सी ड्राइभरहरूको जागिर जान्छ। त्यसै गरी के हजुरले एमाजोन गो स्टोरको बारेमा सुन्नुभएको छ? एमाजोन गो एउटा यस्तो सुपर मार्केट हो जसमा कुनै पनि मान्छे काम गर्दैनन्। कसरी? एमाजोन गो नामक यो स्टोरमा कम्प्युटर भिजन, डिप लर्निङ जस्तै कयौँ टेक्नोलोजीको युज गरिएको छ। यस स्टोरमा जानु अघि हजुरले एमाजोन गो एप डाउनलोड गर्नुपर्छ जुन हजुरको एमाजोन अकाउन्टसँग लिङ्क्ड हुन्छ र यदि हजुरसँग कोही अरू पनि त्यहाँ गएका छन् भने उनीहरूलाई पनि एड गर्नुपर्ने हुन्छ जसले गर्दा उनीहरूले लिने सामानको बिल पनि हजुरकै अकाउन्टमा जान सकोस्। र यो सबै कुरा केवल मसिन र सेन्सरको प्रयोगले मात्र। साउन्ड्स गजब, राइट? एमाजोनले यस्तो स्टोरलाई यो भिडियो पब्लिस भएको डेटसम्म 11 ठाउँमा बनाएको छ र 4 स्टोरहरू अझै बन्दैछन्। तर जस्ट इमेजिन, त्यो स्टोरमा यदि त्यस्तो टेक्नोलोजी युज नभएको भए त्यहाँ 40-50 वर्कर त हुन्थेन। तर मसिन्स, सेन्सर र एआई युज भएको कारण त्यो स्टोरमा वर्करहरू नै छैनन्। एमआइटीको यो आर्टिकल अनुसार 1990 2017 बिचमा युएसएले हरेक 1,000 वर्करमध्ये एक रोबोटलाई एज अ वर्कर एड गरेकोले युएसएको रोजगारीको पर्सेन्टेजमा 0.2% घटेको छ। र के हजुरलाई थाहा छ त्यो भनेको अराउन्ड 66,000 हो। मतलब 1990 2017 बिचमा रोबोट्सकै कारण 66,000 जागिर घटेको छ। वेल, युएसएले एड गरेको यो एक रोबोट वर्करले 3.3 कामलाई रिप्लेस गरेको छ। मतलब 3 यस्तो वर्करको हेल्पले 10 साधारण वर्करको कामलाई रिप्लेस गर्छ। सो अफकोर्स रोबोटहरू धेरै नै इफिसियन्ट हुन्छन् र रोबोट्सलाई एज अ वर्कर युज गर्नु फाइदाजनकै हुन्छ कम्पनीको लागि। अमेरिकामा गरिएको एक रिसर्च अनुसार त्यहाँ 2030 अटोमेटिक मसिन्सको कारण 50% जब सकिन्छ र त्यत्रो मान्छेको लागि इम्प्लोइमेन्ट क्रिएट गर्नु अलमोस्ट असम्भव हुन्छ। हो, यसरी नै
एआई युज हुन थालेपछि यसको कारण हामीले गर्ने हरेक कामलाई रोबोट्सले रिप्लेस गर्दै जान्छन्, जसको कारण अनइम्प्लोइमेन्टको रेट बढ्दै जान्छ। यसरी चाहिँ एआई हाम्रो लागि एक खतरा बन्न सक्छ। सो आजको भिडियोको लागि यति नै। हजुरलाई के लाग्छ कि एआईको कारण आएको बेरोजगारीको सोलुसन ल्याउन सकिएला त? मलाई कमेन्टमा अवश्य भन्नुहोला। मन परे लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल अन गर्न नबिर्सिनुहोला। आजको भिडियोबाट केही नयाँ सिक्नुभयो भने साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। भेट्नेछु हजुरलाई छिटै नै अर्को भिडियोमा। त्यति बेरसम्मलाई बाबाई, टाटा, जय नेपाल।